नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध संचार सचिव हुँदा अनियमिततामा संलग्नता रहेको भन्दै भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता भयो। यो सँगै उनी स्वतः पदबाट निलम्बित भएका छन्। यद्यपि अर्यालले राजीनामा दिन भने इन्कार गरेका छन्। उनले राजीनामा नदिएपछि सरकारले राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा सचिव हुँदा भएको अन्त शुल्क स्टिकर छपाईमा घोटाला प्रकरणलाई लिएर आइतबार अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको हो। बहालवाला मुख्य सचिवमाथि नै भ्रष्टाचार मुद्दा दायर भएपछि कर्मचारीको मनोबल हतोत्साहित हुने पूर्व सचिव विमल कोइरालाको अनुभव छ। मुख्य सचिव पदमा भएका कारणले होइन कि उहाँ विगतमा संचार सचिव हुँदाका घटनामा अख्तियार दुरुपयोगले मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता गरेपछि स्वतः निलम्बनमा पर्ने हो। कर्मचारीहरूमा एक किसिमको मनोवैज्ञानिक त्रास पनि सिर्जना गर्छ। त्यो मनोवैज्ञानिक त्रास कस्तो हुन्छ भने उनीहरू निर्णय गर्दैनन्, निर्णय गर्न हिचकिचाउँछन्, कार्यान्वयनमा पनि अलिकति सुस्तता आउन सक्छ, यो परिस्थिति सिर्जना हुन सक्छ। अख्तियारले आफ्नो विज्ञप्तिमा संचार मन्त्रालयका सचिवको हैसियतमा अर्याल सुरक्षण मुद्रण विकास समितिको अध्यक्ष रहँदा सो समितिलाई तोकिएको कुनै पनि काम कर्तव्य कानूनी रूपमा पालना नगरेको जनाएको छ। यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्रीले मुद्दा दर्ता हुने थाहा पाएपछि राजीनामा दिन वा विदामा बस्न भने पनि नमानेको दावी गर्नुभएको छ। मुख्य सचिवजीहरूले पनि आफूले के गरेको त्यो कुरा भन्नु होला। एउटा त्यस्तो प्रकारको स्थिति त अगाडि आयो, हामीले गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ। अब राजीनामा त उहाँले किन दिनुहुन्थ्यो होला र तर विदामा बसेर सहयोग गर्न खाने निमित्त सामान्य प्रधानमन्त्रीजीले पटक पटक अनुरोध गरेको हो। मुद्दा दर्ता हुँदैछ भन्ने कुरा जानकारी भए पछाडि सामान्य प्रधानमन्त्रीज्यूले राजीनामा दिन या विदामा बस्नका लागि भनिएको हो, त्यो कुरा उहाँले नै पटक पटक अस्वीकार गरिसकेपछि त्यो विधिभन्दा माथि जान सक्ने कुरा भएन कि त उहाँलाई बर्खास्त गर्नुपर्थ्यो। यस प्रकरणमा अन्य केही बहालवाला सरकारी अधिकारी, परामर्शदाता एवं कम्पनी सहित 11 जनालाई मुद्दा चलाएको छ। उनीहरूसँग एकमुष्ट 38,67,18,17,640 रुपियाँ बिगो दावी गरिएको छ। एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष याम बहादुर खत्रीले अहिले अर्यालमाथि अभियोजन मात्रै भएकाले पुष्टि नभएको दावी गर्नुभयो। अभियोजन मात्र हो, यो अभियोजन पुष्टि भइसकेको त होइन नि त। त्यस कारणले गर्दाखेरि अझै पनि यो विषयमा मुख्य सचिव नै दोषी हो भन्ने आधार र प्रमाणहरू चाहिँ हामीले त्यो ढङ्गले प्रस्तुत गर्न सक्दैनौँ। यदि गरेको छ भने पनि फेयरली त्यसको रिसर्च हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ। भ्रष्टाचार भएको छ कि छैन भन्ने विषयको अनुसन्धान मैले चाहिँ मोटामोटी रूपमा हेरेको थिएँ। मुख्य सचिवज्यू लगायत 11 जनालाई अभियोजन जुन दायर गरिएको छ यसमा घोषणा रूपमा चाहिँ माग दाबी गरिएको छ। त्यो प्रति व्यक्ति प्रमाणको आधारमा त्यो अभियोजन गर्ने, अनुसन्धान गर्ने भन्ने ढङ्गले अनुसन्धान प्रणाली अगाडि बढ्नुपर्छ। अख्तियारमा मुद्दा दायर हुँदा समेत राजीनामा नबुझाएका मुख्य सचिव अर्यालको बचाउमा सरकार उत्रेको छ। सरकारकी प्रवक्ता संचार मन्त्री रेखा शर्माले कसै विरुद्ध मुद्दा लाग्दैमा दोषी प्रमाणित नहुने जिकिर गर्नुभएको छ। निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गरेपछि मन्त्री शर्माले उहाँको कार्य अवधिभर विशेष पद रहने र अवधि सकिएपछि स्वतः हट्ने बताउनु भएको छ। कसैलाई मुद्दा दायर हुँदैमा त्यो व्यक्ति दोषी प्रमाणित हुँदैन होइन। मुद्दा अवधिभर उहाँको पद स्वतः निलम्बनमा हुन्छ, त्यसकारण त्यो पद रिक्त भएको अवस्था होइन। अब पद एकातिर उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ, अर्कोतिर पद रिक्त भएको छैन, त्यसकारण हामीले कायम मुकायम गर्न अथवा रिकन्फर्म गर्न अरू कुनै गर्नलाई पनि एउटा बाटो नखुल्ने भएको कारणले गर्दा पनि यो विशेष पद सिर्जना गरिएको हो र उहाँको अवधिभर विशेष पद रहन्छ। उहाँको अवधि सिद्धिपछि विशेष पद स्वतः हट्छ। मुख्य सचिव अर्यालले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि दिएनन्। बहालवाला मुख्य सचिवमाथि नै भ्रष्टाचारको मुद्दा दायर हुनु अन्तर्राष्ट्रिय लज्जाको विषय बनेको छ। यसको सत्य तथ्य छानबिन हुन जरुरी छ। यो